Namaskar. Swagat chha darshakbrand yaru lai karyakram issue of the day ma ma Rohan Shrestha issue of the day ko aajako yes shrinkhala ma pani hami asanna nirvachan pratinidhi sabha tatha pradesh sabha nirvachan ko vishay ma kendrit huna gairheka chhau kunai thau ma talmel bhayeko awastha rheko chha kunai thau ma gathbandhan agadi aayeko awastha rheko chha kunai thau ma swastha pratispardha ko kura haru pani aayeko chha inai chhera phera ma rahera aba ko nirvachan ko campaign kasari agadi badhcha kun rup ma vote maginchha kasto ro bancha ta mahol लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौं त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा माओवादी केन्द्रबाट काठमाडौँ क्षेत्र नम्बर 10 का लागि उम्मेदवार अञ्जना बिसंखे आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई हस् नमस्ते जब्ब ढंगबाट टिकट लिएरै छाड्नु भयो हजुर हजुर टिकट लिए गठबन्धनले काम गरेन त्यहाँ गरेन त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 10 मा हजुर गरेन हिजो त उर्दी नै जारी भएको थियो नि उर्दी त जारी भएको थियो तर हाम्रो ठाउँमा चाहिँ कस्तो पर्यो भने अब गठबन्धनमा हुनु भएको नेपाली कांग्रेस पनि ठिकै छ स्वस्थ राजन केसी स्वस्थ प्रतिस्पर्धा गराउन भन्ने कुरा भयो अब म पनि ठिक छ त्यसो भने स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर हाम्रो त एकदम अलिखित मौखिक होइन गठबन्धनै बनेर अगाडि आइरहँदाखेरि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 मा मात्र यसरी चाहिँ हामीले स्वस्थ प्रतिस्पर्धा भनेर भनिरहँदाखेरि हजुर यो चाहिँ खास के रहेछ के कारणले गर्दाखेरि यस्तो भयो किन त्यो ठाउँमा चाहिँ गठबन्धन बन्न सकेन अगाडि बढ्न सकेन जबकि गठबन्धनलाई अगाडि सार्ने भनेर चाहिँ विगतदेखि नै भनिएको छ हामी गठबन्धन तोड्दैनौँ गठबन्धनलाई नै अगाडि बढाएर चाहिँ हामी चुनावी मैदानमा होमिन्छौँ भन्ने किसिमका चाहिँ कुराहरू सुनिएका थिए कि होइन त्यसमा चाहिँ अब हाम्रो नेकपा माओवादी केन्द्रको त्यसमा दोष भएन त्यहाँ चाहिँ त्यसमा काङ्ग्रेसको सरासर दोष कसरी छ भने दुईवटा कुरामा छ एउटा त हामीले मैले प्रतिनिधि सभा मागेकै थिएँ होइन तर गठबन्धनमा त्यो स्वीकारोक्ति भएन राजन केसी नै आउनुभयो हो त्यही त मैले म भन्दैछु स्वीकारोक्ति भएन त्यहाँ चाहिँ क प्रदेशमा चाहिँ माओवादीलाई ख प्रदेशमा चाहिँ समाजवादीलाई भन्ने भयो अनि माथि राजन केसीलाई भन्ने भयो होइन कङ्ग्रेसलाई भन्ने भयो अब ठिकै छ अब मैले त अब तलदेखि चाहिँ ग्रासरुटदेखि नै मेरो त उम्मेदवारी त एकल उम्मेदवारी सिफारिस त भएकै थियो पार्टीले दिएकै थियो ठिक छ त नि अब पार्टीको निम्ति मैले त अब यसलाई स्वीकार गर्छु भनेरै आएको थिएँ मैले त हामी त नस्वीकार्ने पक्षमा थिएनौँ तर उहाँहरूले उम्मेदवारी दिने बेलामा चाहिँ कमा जहाँ माओवादीको छ त्यहाँ चाहिँ रुख चिन्हबाट नेपाली कङ्ग्रेसकै टिकटले चाहिँ पुकार महर्जन ल्याएर ठक्क हालिदिनु भयो अनि उहाँले के भन्नुहुन्छ पुकार महर्जन नभए त म चुनावै जित्दिनँ भन्नुहुन्छ होइन राजन केसी राजन केसीलाई पुकार नभइकन चुनावै नजित्ने अरे उहाँले त अब उतापट्टि चाहिँ नि समाजवादी हुनुहुन्छ होइन भनेपछि त्यसो हो भने 10 नम्बर चुनाव क्षेत्रमा माओवादी चाहिएन होइन त उहाँलाई पुकार चाहिने भनेपछि त्यहाँ चाहिँ अलिकति नेपाली कङ्ग्रेसको चाहिँ स्वार्थ देखिएको जस्तो चाहिँ महसुस भयो तपाईँहरूलाई हाम्रो त केही छैन त्यसमा हामीले त ठिकै छ हामी त फेरि पार्टीप्रति प्रतिबद्ध मान्छे हेर्नु तपाईँ त्याग गर्न तयार हुनुहुन्थ्यो किन त्याग नगर्नु जिन्दगी पार्टीको अथवा जनताको निम्ति हामी दिएको हामी सांसद मन्त्री भएर के के न गरौँला भन्ने भन्दा नि हामी त नेपाली जनताको गरिब उत्पीडित यो कस्तो अञ्जनाजी यो चाहिँ पक्षमा लड्छौँ भनेर हामी त निस्वार्थ रूपमा जे भन्यो त्यही बस्ने मान्छे हामी त तपाईँ त्यसो भनिरहँदाखेरि फेरि माओवादी केन्द्रलाई नै प्रश्न लाग्ला कि किनभनेदेखि के साँच्चै नै निस्वार्थ प्रवृत्ति देखाएर माओवादी केन्द्रले तटस्थ रूपमा चाहिँ देश र जनताको लागि भनेर अझ त्यो पनि पिछडिएका सीमान्तकृत भनेर जुन तपाईँहरूले चाहिँ लामो शब्दहरू प्रयोग गर्नुहुन्छ नि के उहाँहरूकै लागि माओवादी केन्द्र छ र भन्ने पनि यति बेला प्रश्न चाहिँ छर्सिएको छ चुनावी मैदानमा कसरी गयो किन गयो भन्ने प्रश्न मुख्य होइन चुनावी मैदानमा जानुभन्दा अगाडि नेकपा माओवादी केन्द्रले के गर्यो र त्यो के स्थापित गर्न चाहन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो कोसँग मिल्ने नमिल्ने भनेको त त्यो त त्यो ठुलो कुरो होइन किनभने तपाईँहरूको स्वार्थ मिल्छ भनेदेखि त्यहाँनिर चाहिँ गठबन्धन जहाँनिर स्वार्थ मिल्दैन त्यहाँ चाहिँ यो चाहिँ स्वार्थ रहित स्वस्थ प्रतिस्पर्धा भनेर चाहिँ तपाईँहरूले ट्याग लगाइदिनु भएको छ नाम लगाइदिनु भएको छ यहाँ स्वार्थसँग सम्बन्धितै भएन
गठबन्धन भनेको एउटै घोषणापत्र होइन त्यति बुझ्नुस् तपाईहरुले गठबन्धन भनेको तपाईले आफ्नो अस्तित्व पनि अर्काको अस्तित्व पनि स्वीकार गर्ने आफू आफू लड्ने र सकिन्छ भने चाहिँ एकले अर्कालाई चाहिँ आफ्नो ठाउँमा सकिन्छ भने सहयोग गर्ने सकिन्न भने नगर्ने भनेपछि गठबन्धन भनेको कुनै चुनावी घोषणापत्र के एउटै बनाएर लिएर आओ र हामीले के हामीले विचार एउटै बनाम भनेर आको हो र होइन नि त त्यो गठबन्धन त्यसकारणले गर्दा यहाँ मात्रै होइन अरु ठाउँमा पनि भयो होला तर हाम्रो कुरा के हो भने हाम्रो आफ्नै माओवादी भनेर चिनिने चाहिँ आफ्नै ट्याग छ र माओवादीले के गर्यो गरेन भनेर नेपाली जनतालाई चाहिँ हामीले बुझाइरहन जरुरी नहुँदा नहुँदै पनि अहिले म भन्छु कि राष्ट्रपति र उपराष्ट्रपति गणतन्त्र त्यसपछि अहिले घर घरमा सिंहदरबार भनेर वडा अध्यक्ष बन्नको निमित्त मान्छे चाहिँ जनताहरू चाहिँ वडा अध्यक्ष बन्ने संरचना ल्याउन महिलाहरू दलितहरूको संरचना व्यवस्थित गर्नलाई उत्पीडित समुदायहरूलाई ल्याउनको निमित्त यत्रो संविधान बनाउने प्रोसेसमा राजा हटाउने प्रोसेसको सबैभन्दा चाहिँ नि जग कसले बसाल्यो त कसले सङ्घर्षको नेतृत्व गर्यो र यो संविधान कसले ल्यायो भन्दाखेरि यो संविधान ल्याउने नेतृत्व गर्ने नै माओवादी हो नि त त्यसले गर्दाखेरि माओवादीले यो परिवर्तनबाट सन्तुष्ट छ माओवादी तपाईं आफै यो परिवर्तनबाट सन्तुष्ट हुनुहुन्छ किनभने नेपाली जनताको जनजन मनमनलाई हेर्ने हो भनेदेखि सन्तुष्ट छैन नि फेरि नेपाली जनता हामी सन्तुष्ट भयौं भने त सकियो नि मानव जातिको इतिहासमा तपाईले हेर्नुस् कुनै पनि मानव जातले सन्तुष्ट भएको छैन मानव जाति यदि सन्तुष्ट हुन्थ्यो भने आजको यो चाहिँ नि क्वांटम थ्योरीसम्म मानव जाति आउने थिएन आइन्स्टाइन पछि चाहिँ नि यत्रो चाहिँ विकास भएको छ विज्ञानको विकास भएको छ यत्रो चाहिँ भौतिक संरचनाको विकास भएको छ यति धेरै मानव जातिले गरेका छ सन्तुष्ट भएर गर्ने होइन असन्तुष्ट भएरै गर्ने हो र सन्तुष्टि र असन्तुष्टि भनेको सापेक्षतामा हुन्छ निरपेक्ष हुँदैन त्यसकारणले गर्दा यति ल्यायौँ अब यतिको निम्ति लड्ने मेरो यति कमजोरी छ अब त्यसलाई सच्याउने अब यो कमजोरीलाई हटाएर यसरी अगाडि बढ्ने हरेक मान्छेको हरेक समुदायको त्यो एउटा भिजन प्लान हुन्छ अब तपाईँ काठमाडौँ 10 यसपालि उम्मेदवारी दिँदै हुनुहुन्छ प्रतिनिधि सभाको लागि माओवादी केन्द्रबाट स्वस्थ प्रतिस्पर्धा भनेर यो स्वस्थ प्रतिस्पर्धाको एजेन्डाहरू चाहिँ के छ कुन रूपमा तपाईँहरू घर दैलोमा जाँदै हुनुहुन्छ के सपना बाँड्दै हुनुहुन्छ पुरा हुने सपना होइन सपना त नभनौँ हामी हुन त सपना नदेखिकन पनि दिउँसै सपना देख्नुपर्छ भन्नुहुन्छ होइन विद्वानहरूले हामी दिउँसै सपना देख्ने हो सुतेर सपना देख्ने होइन त्यो सुतेर सपना देख्ने अर्कै हो दिउँसै सपना देख्ने चाहिँ अर्कै हो त्यसले गर्दा अहिले मेरो कुरा के छ भने म 10 क्षेत्रमा चाहिँ एकदम नयाँ सोच छ मैले जनताको पक्षमा चाहिँ भोट लिएर म यस्तो गर्छु भनेर म चाहिँ जनताको प्रत्यक्ष उम्मेदवारी नदिएको उम्मेदवार म त्यो ठाउँको र मैले 10 चुनाव क्षेत्र भनेको काठ एरिया हो र नेपालको चाहिँ एउटा ऐतिहासिक ठाउँ हो जुन चाहिँ विद्रोहको प्रतीकको रूपमा चाहिँ कीर्तिपुर छ जसले चाहिँ नेवा मुभमेन्टदेखि लिएर हरेक भाषादेखि लिएर त्यहाँको सम्पदादेखि लिएर अर्को छ अर्को भनेको दक्षिणकाली छ जहाँ चाहिँ अब एक खालको आदर्श आध्यात्मिक पाटोबाट हेर्दाखेरि पनि विशिष्ट ठाउँ हो राणाहरूले पनि नजर राखेको ठाउँ हो त्यो अहिलेदेखि होइन धेरै पहिलादेखिको ठाउँ हो त्यो चाहिँ भौगोलिक हिसाबले पनि विशिष्ट ठाउँ छ र हामीले त्यसलाई काठ एरिया अझ चन्द्रागिरी भन्ने हो भने त ठुल्ठुला तपस्वीहरू बसेको ठाउँहरू होइन त्यो चाहिँ त्यो एरिया सापेक्षतामा हो त्यस कारणले गर्दा त्यो एरियाको हाम्रो मुख्य एजेन्डा भनेको के हो भने काठलाई र नेवारलाई बुझ्ने होइन त्यो प्रवृत्तिलाई बुझ्ने र त्यहाँको जनताको मनस्थितिलाई बुझ्ने किनकि म पनि त्यहीँबाट हुर्किएको हो त्यसैले गर्दा मुख्य कुरा त्यहाँ हाम्रो पहिलो काम भनेको त्यहाँको पर्यावरणलाई जोगाउन जरुरी छ पर्यावरण नाश हुँदैछ त्यहाँको चाहिँ नि पर्यावरणसँग जल छ त्यहाँको चाहिँ जडीबुटी छ र त्यसलाई चाहिँ के हो त भन्दा व्यवस्थित गराएर हामीले चाहिँ त्यो एउटा हब बनाउन सक्छौँ जडीबुटीको हब बनाउन सक्छौँ त्यो पर्यटकीय हब बनाउन सक्छौँ त्यो पुरै एरियालाई त्यसपछि तपाईँलाई थाहा छ त्यहाँ दक्षिणकालीमा चाहिँ नेपालको दक्षिण एसियाकै दोस्रो चाहिँ पहिलो चाहिँ नि के अरे हाइड्रो पावर छ त्यहाँ
त्यो हाइड्रो पावर लाई चाहिँ हामीले ठुलो चाहिँ नि रणनीतिक योजना सहितको चाहिँ एउटा उ बनाउन सक्छौँ. हामीले त प्लान पनि पेश गरिसकेका थियो हाम्रो मन्त्री हुने बेलामा. त्यहाँ चाहिँ हामीले त्यसलाई चाहिँ पर्यटकीय हिसाबले पनि र हाइड्रोको पनि एउटा म्युजियम बनाउने हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गराएर लिएर जानुपर्छ. हाम्रा यस्ता ठाउँहरू छन् त्यहाँ त्यो राणाकालीन स्कुल छ. त्यो स्कुल चाहिँ नि अहिले पनि चाहिँ नि सपनाको बगैँचा भन्ने गरिन्छ. त्यत्रो चाहिँ नि एरिया ढाकेको छ. त्यसलाई चाहिँ त्यो अझै पनि कुनामा छ. कस्तो भइदियो भने काठ एरियामा यस्ता यस्ता ठाउँहरू छन् जहाँ जल जहाँ चाहिँ फरक ढङ्गले त्यसको चाहिँ नि विकासका योजनाहरू, फरक ढङ्गले उत्पादनका योजनाहरू, फरक ढङ्गले पर्यावरणको योजनाहरू, फरक ढङ्गले चाहिँ के हो त भन्दा प्लानिङहरू गर्न जरुरी छ. तपाईँहरूको कुरा सुन्दाखेरि धेरै आनन्द आउँछ है. ठुला ठुला सपनाहरू बाँडेको हुन्छ. उति बेलाको चाहिँ उति बेलाको क्रान्ति सफल भएर यतातिर काठमाडौँ पस्दाखेरिको सपना त्यस्तै थियो. तर मुलुकलाई कहाँ लगेर चाहिँ राख्यो भन्ने कुरा पनि त छ नि त फेरि रियालिटी. अञ्जनामा त्यस्तो लाग्दैन तपाईँहरूलाई? यसो आफै के यो स्व मूल्याङ्कन गर्दाखेरि नि कहाँनिर गएर हामी चुक्यौँ होला भन्ने कुरा के. अब चन्द्रगिरीको पर्यावरण कुरा उठाउनुहुन्छ तपाईँहरू, स्कुलको कुरा उठाउनुहुन्छ, त्यहाँ बाँधका कुराहरू उठाउनुहुन्छ, हाइड्रो इलेक्ट्रिसिटीका कुराहरू उठाउनुहुन्छ है. तर फेरि रियालिटीमा जाँदाखेरि जस्ताको तस्तै रूपमा चाहिँ हुने के. हातमा हात लाग्यो सुन्दा भने अरूको त जिम्मा लिन सक्दिनँ. मैले अरूको जिम्मा लिन सक्दिनँ तर माओवादीकै जिम्मा लिन सक्छु म. कारण के हो त भन्दा मैले अस्ति भने नि माओवादी केन्द्रलाई 64 जसरी चाहिँ जनताले सहयोग गर्नुभयो 64 पछिको परिवेशमा जो बनाउन खोजिएको थियो त्यो त कस्तो भने भर्खर जन्मेको बच्चालाई त हिँड भनेर त हिँड्ने थिएन नि. संसदीय प्रणालीको अभ्यासमा माओवादी केन्द्र त पोख्त भइसकेका थिएन नि. त्यति त बुझ्नुहुन्छ नि तपाईँ. एक्लै जाँदाखेरि अस्तित्व छ होइन. अस्तित्वको तपाईँले एकातिर अस्तित्वको कुरा गर्नुहुन्छ, एकातिर क्वालिटीको कुरा गर्नुहुन्छ. एकातिरबाट तपाईँले चाहिँ जनमतको कुरा गर्नुहुन्छ, अर्कोतिरबाट तपाईँले चाहिँ निर्माणको कुरा गर्नुहुन्छ. निर्माण गर्न सकेन अब जनमत दिन्छन् त, जनताले मत दिन्छन् त, जनमत जनताले चाहिँ माओवादीलाई विश्वास गर्छ र निर्माण गर्न कसले दिएन, कसरी दिएन त्यो नेपाली जनताले किन बुझ्या छन् भने 9 शासन गर्दा गर्दै त्यहाँबाट निस्किनु परेको परिवेश र त्यस पछाडि चाहिँ नेपाल के अरे माओवादीले मात्रै त यो सरकार सञ्चालन गरे त होइन. माओवादी पछि कसले सरकार सञ्चालन गर्यो र कसले चाहिँ यहाँनिर समस्या सृष्टि गर्यो र अब हामी कसरी अगाडि जान खोज्दैछौँ भन्ने कुरा चाहिँ प्रमुख हो. कस्तो आनन्द छ है एक्लै अर्कालाई दोषारोपण गरिदिने कि होइन. मैले त माओवादी केन्द्रले एमालेलाई दोष लगाइदिने, एमाले काङ्ग्रेसलाई दोष लगाइदिने, काङ्ग्रेसले माओवादीलाई दोष लगाइदिने, त्यो दोषारोपणमा मात्रै हामीले मात्रै गरेका थियौँ र हामी मात्रै भागीदारी हो र ऊ मात्रै भागीदारी हो र त्यस्तो किसिमको माइन्डसेट तयार हुन थाल्यो कि समाजमा त होइन. तपाईँको प्रश्न सोधाइ कस्तो भयो भने नि अलिक पूर्वाग्रही जस्तो भयो क्या. माओवादी केन्द्रप्रति मात्रै होइन, तपाईँको राजनैतिक पार्टीप्रति नै पूर्वाग्रही भयो. मेरो मात्र होइन, आम पब्लिकको बुझाइ यो छ म्याम. मैले भनेको त्यही त मैले भनेको अब के जरुरी छ भने कि राजनैतिक पार्टी बेठिक हो त संस्थालाई हामीले जो चाहिँ नि छिट्टा हाल्ने कोसिस गर्छौँ नि संस्थालाई छिटा हाल्ने भन्दा पनि त्यो संस्थालाई व्यवस्थित गर्नेतिर चाहिँ हामी लागेका छौँ र लाग्ने मान्छेहरू छौँ. त्यहाँ कतिपय अवस्थामा त्यो संस्थामा धुमिल प्रवृत्तिहरू भए होलान् तर त्यसलाई सफा गर्ने मान्छेहरू पनि 101 जनता र देशको निमित्त आफ्नो चाहिँ नि सम्पूर्ण निस्वार्थ भावले लाग्ने मान्छेहरूको सङ्ख्या त्यहाँ पनि छ र त्यहाँ पनि आशा मान्न सकिन्छ र जनताले आशा गरेका छन् भन्ने कुरा चाहिँ आजको उम्मेदवारी र पछिको विजयसम्मले तपाईँहरूले देख्नुहुनेछ. अब यसरी ब्रेकको लागि जाने बेला भइसकेको छ. ब्रेक पछि तपाईँहरूको एजेन्डा घर दैलोमा तपाईँ कुन रूपमा जानुहुन्छ यसै विषयमा कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि.
पुनः स्वागत छ दर्शकहरु आज हामीसँग हुनुहुन्छ अञ्जना बिसंखे पुनः स्वागत छ यहाँलाई हजुर नमस्ते अब काठमाडौँ क्षेत्र नम्बर 10 मा होमिहाल्नु भएको छ एकातिर चाहिँ माओवादी केन्द्र यो गठबन्धनकै कारणले गर्दाखेरि तपाईलाई टिकट दिदैन कि तपाई लड्नु हुन्न कि भन्ने किसिमका कुराहरू पनि रहेका थिए अब पार्टी आफैबाट साथ पाउने चान्सेस चाहिँ कतिको छ पार्टी एक ढिक्का छ क्षेत्रको पार्टी के भन्नुहुन्छ खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ कांग्रेसले साथ नदिकन ठीक छ लड्यो अगाडि बढ्यो भने चाहिँ खुसी हुनुहुन्छ है बढ्यो भन्ने नै सिग्नल बढ्यो भनेर आयो अब त्यो त बढ्यो भनेर आइयो हेर्नुस् अब हामी त युद्ध मैदानमा छिर्या जस्तै हो नि त हिडियो त गठबन्धनलाई धोका दिएको जस्तो त हुँदैन नि है हाम्रो कारणले धोका दिएको होइन अघि पनि मैले भनिसके उहाँहरूले दर्ता गरिसकेपछि मैले दर्ता गरेँ हो लड्नु पर्यो कि परेन पार्टी भित्रै अनि पार्टी भित्र अलिअलि छलफल हुने विविधका पार्टी भनेको चाहिँ व्यक्तिहरूको समूहहरूको संयोजन पनि त हो नि हैन प्रवृत्तिहरूको संयोजन पनि त हो नि हैन पार्टी भने आफै पार्टी त्यस्तो होइन नि विविध खालका विचार आउँछन् विविध खालका प्रवृत्तिहरू हुन्छन् विविध खालका समूहहरूको चाहिँ सम्मिश्रण हुन्छ तर फेरि अन्त त के हो त भन्दा एउटा विचारले गाइड गरे हुन्छ एउटा रुलले उनीहरूलाई बाध्या हुन्छ त्यही पार्टी हो हैन एउटा रुलले त बाध्या हुन्छ नि एउटा संगठनात्मक रुलले बाध्या हुन्छ एउटा विचारको रुलले बाध्या हुन्छ एकदम त विपै जारी जस्तो भाथ्यो नि त पार्टीहरुबाट त हैन अब तपाईहरु कोही हुनुहुन्छ भने देखिन त फिर्ता लिनुस् है फिर्ता लिनुस् हामीले सबै यो मिलाएर लानु पर्छ भन्ने किसिमका कुराहरु आएको थियो हैन त्यो त भन् त्यो थियो त्यो चुनौती चाहिँ मलाई नहुने मलाई चाहिँ एकदम अध्यक्षले पुरै जा भनेर पठाएर त्यस्तो त होइन नि त्यो त भइहाल्छ नि त्यो त हामीले के गरेउँ त भन्दा यो चाहिँ अब कांग्रेस नेपाली कांग्रेसको त्यहाँ क्षेत्रको चाहिँ राजनजीले चाहिँ कांग्रेस भन्या मै भन्या म भन्या कांग्रेस हो उहाँ जब्बर ढङ्गबाट प्रस्तुत भइसकेपछि आफू पनि त्यसै लाग्नु पर्यो प्रस्तुत भएपछि चाहिँ अब त्यो सिङ्गो क्षेत्र त राजनको मात्रै त होइन होला राजन केसी हामीले त राइटरको छोरा भन्थ्यौँ हामी पहिला पहिला बच्चामा होइन उहाँको मात्रै त होइन होला भनेर अब उहाँ पनि अब हामी त दाजुभाइ जस्तो होइन उहाँ त्यता चाहिँ नि उसमा के अरे किर्तिपुर साइडतिरको म चाहिँ नि यता सतुङ्गल बोसिगाउँको होइन चन्द्रागिरीको भनेपछि ठिकै छ त त्यसो हो भने अब जब्बर ढङ्गले आइसकेपछि चाहिँ अब म तयार छु नि त हामी स्वस्थ प्रतिस्पर्धा गरौँ हुन त घर दैलो त सुरु भइसकेको त छैन होला यद्यपि इन्फर्मल कुराकानी जनतासँग देखभेट भेटघाट त भइरहेको छ जनताबाट रेस्पोन्स कस्तो आइरहेको छ पत्याइरहेको छ माओवादी केन्द्रलाई अञ्जना बिसंखेलाई अञ्जना बिसंखेलाई चाहिँ पत्याएको छ अञ्जना माओवादी केन्द्रलाई पत्याएको छैन होइन होइन त्यस्तो होइन अञ्जना बिसंखेलाई पत्याउनु भनेको माओवादी केन्द्रलाई पत्याउनु हो माओवादी केन्द्रलाई पत्याउनु भनेको अञ्जना बिसंखेलाई पत्याउनु हो र अर्को कुरा चाहिँ मेरो त त्यो क्षेत्रमा मेरो छुट्टै विशेषता पनि छ नि त्यहाँको चाहिँ नि चाहिँ बोसियाच्या चौमा भन्छन् नि त त्यहाँको चाहिँ म मान्छे हो भनौँ न एक खालको त्यहीँ पढेँ त्यहीँ हुर्किएँ अनि मलाई चिन्छन् मलाई चिन्ने जतिले भन्छन् कि ओहो जिन्दगीभर एक सुका कमाइ नगरिकन हिँड्याछ जनताको काम यता भन्या छ उता भन्या छ मैला एउटा ढङ्गले हिँडेको छ एकल राति चाहिँ नि राति पनि हिँड्न सकेको छ जता हिँड्यो ल अञ्जनाजी यसो भयो भनेपछि कुद्या छ यो मान्छे गर्न त सक्ने मान्छे हो भन्ने पहिचान त छ पार्टीलाई चाहिँ कता कता अलिकति धुलमिल बनायो पार्टीको आफ्नै साखले यसरी बुझ्दा हुन्छ होइन त्यसरी नबुझौँ न त्यसरी मलाई त्यसरी विवादित गर्ने तर्फ नलाग्नुहोस् तपाईँहरूले मलाई पनि चिन्छन् पार्टीलाई पनि चिन्छन् र मेरो छुट्टै व्यक्तित्व छ म त्यहाँको फलानोको छोरी ठिक छ राजनीति कहाँनिर बिग्रियो जस्तो लाग्छ अञ्जनाजी किनभने तपाईँले त्यत्रो त्याग तपस्या गरेर यो व्यवस्था ल्याउनु भयो होइन तर जनतामा चाहिँ एउटा किसिमको फ्रस्ट्रेसन छ अब तपाईँले भन्नु त भयो हाम्रो मात्रै हातमा थियो र भनेर भन्नुभयो त्यो भनेर पनि फेरि धर पाउँदैन हेर्नुहोस् नेता भइसकेपछि यस्तो हो धर पाउँदैन होइन फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ द्वन्द्वात्मक कुरा हुँदो रहेछ क्या दोहोरो हुन्छ कस्तो भने फ्रस्ट्रेसनभित्र पनि सम्भावना हुन्छ सम्भावनाभित्र फ्रस्ट्रेसन पनि हुन्छ भनेको चुनौती सँगसँगै चाहिँ नि सम्भावना आएका हुन्छन् होइन होइन यस्तो के तपाईँले कस्तो भने अब गर्न सकिँदैन कि क्या हो के भयो भनेपछि मान्छेले निकास खोज्छ नि त निकास खोजिसकेपछि त्यो सही निकास दिने भनेको राजनीतिक पार्टी हो नेता हो र स्थानीय छ भने स्थानीय नेता हो सेन्ट्रल लिडर छ भने सेन्ट्रल लिडर बिग्रियो त कहाँनिर बिग्रियो भने मलाई चाहिँ मलाई इन्डिभिजुअली भन्नुहुन्छ भने चाहिँ
यो सिंगो पार्टी यो प्रणाली यो व्यवस्था ल्याउनको निमित्त हरेक पार्टी लडेका छन् नेपाली कांग्रेसले हतियार उठाएको छ प्लेन हाइज्याक गरेछ अहिले त माओवादीलाई मात्रै बिल्ला लाग्छ के त्यो त होइन नि त कुनै बेला नेपाली कांग्रेस आफै पनि क्रान्तिकारी पार्टी थियो क्रान्तिकारी पार्टी थियो अब प्लेन हाइज्याक गर्ने भने सामान्य कुरा होइन अर्कोतिर नेकपा एमाले पार्टी चाहिँ मालेकालमा चाहिँ त्यत्रो चाहिँ 6 इन्च कम गर्ने भनेर चाहिँ हैन पुरै चाहिँ नि लागेको र अब केपी ओली शर्मा ओली नै अध्यक्ष चाहिँ नि किन जेल पर्नु भयो भन्दा त त्यही काण्ड हो हैन संघर्ष हो क्रान्ति हो हैन युद्ध हो भनेपछि त्यहाँ संघर्ष थियो त्यसले एउटा चाहिँ नि परिणाम ल्याउन खोज्यो 46 साल आयो फेरि चाहिँ नि 50 52 साल पछि चाहिँ एउटा जनयुद्धको सुरुवात भयो त्यसले तीनटा कुरा एकैचोटी ल्यायो एउटा चाहिँ जातीय क्षेत्रीय चाहिँ नि एक खालको चाहिँ नि मुभमेन्टलाई सिर्जना गर्यो कि हाम्रो पनि यो देश हो भन्ने अर्को चाहिँ समावेशिता समानुपातिकता कि महिलाहरू दलितहरू अरू सीमान्तकृत मान्छेहरूको मेरो राज्य हो भन्ने भयो र एक खालका चाहिँ गरिब किसानहरूको निमित्त चाहिँ एउटा चाहिँ आवाज उठाउने काम गर्यो तर यहाँनिर मैले देखेको चाहिँ कहाँनिर अलिकति भयो भने यो सबै मुद्दाहरूलाई चाहिँ हामीले के भयो भने सङ्घर्ष गर्न जान्यौँ तर जब सङ्घर्ष गरेर लिखित दस्तावेज बनायौँ नि अनि त्यो लिखित दस्तावेज पनि हामी पार्टीहरूकै हो नि धेरै राम्रो संविधान छ नि नेपालको संविधान तर त्यसलाई लागू गर्ने कुरामा चाहिँ कार्यान्वयनमा बिग्रियो कार्यान्वयनमा चाहिँ हामी अलि बढी चाहिँ व्यक्तिवादी भयौँ कि अलि बढी हामी सबैजना लालची भयौँ कि अलि बढी चाहिँ नि के हो त भन्दा पार्टी भन्दा गुट भन्दा व्यक्ति होइन अलि लाग्यौँ कि भन्ने कुरा चाहिँ फेरि एउटा पार्टीको मात्रै होइन अब अहिले के छ भनेदेखि एउटा च्याप्टर संविधान निर्माण भइसकेपछिको प्रतिनिधि सभा प्रदेशसभाको चुनाव भइसकेपछि एउटा कोर्स सकियो 5 वर्षको होइन त्यसपछि हामी अर्को कोर्समा जाँदैछौँ अब अर्को कोर्समा जाँदाखेरि जुन हिसाबले अहिले गठबन्धनहरू भइरहेका छन् सत्ता तालमेलहरू भइरहेका छन् चाहे एमाले र जसपाको कुरा गरौँ अथवा यतातिर चाहिँ माओवादी मिश्रित नेपाली कङ्ग्रेस सहितको चाहिँ सत्ता गठबन्धनको कुरा नै किन नगरौँ यसले त झन् व्यवस्था चाहिँ अब अझै बढी उथल पुथल चाहिँ चुनावपछि ल्याउँछ भन्ने किसिमको बुझाइ पनि रहेको छ यसलाई कसरी नि अबको चुनावले नेपाली जनतालाई के लिएर आउँछ अबको चुनावले चाहिँ नेपाली जनतालाई उथल पुथल ल्याउनु पर्छ भन्ने नै हो मेरो कुरा पनि हो पार्टीको कुरा पनि हो हामीले के भनिरहेछौँ भने अहिलेको उथल पुथल भनेको के हो भने एकदम सकारात्मक कुरा के कहाँनिर सकारात्मक कुरा भन्दैछु भने मैले अहिले हामीले संविधान निर्माण गर्दाखेरि नै संविधान निर्माण गर्दा नै राज्यको शासकीय स्वरूपको बारेमा हामीले छलफल गरेका थियौँ र त्यहाँ प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति हुनुपर्दछ भनेर हामीले भनेका थियौँ त्यति बेला अरू पार्टीहरूले मानेका छैनन् संविधानमा नोट अफ डिसेन्ट हाम्रो छ मलाई अहिले के लागिराखेको छ भने मान्छे चाहिँ कहिले यो के अरे सांसदलाई यता ल्याउने कहिले उता ल्याउने सांसद धेरै सांसद बनाएर प्रधानमन्त्री बन्ने यो जो चक्करमा लागिरहेका छन् नि अनि त्यो सांसद जस्तो पनि बनाउन खोज्ने यो सांसदले चाहिँ अलिक पैसा धेरै खर्च गर्छ कि क्या हो कस्ता खालको सांसद भन कस्तो भने के हो त भन्दा एजेन्डाभन्दा त्यो ठाउँमा गएपछि जनतालाई भुल्या हो कि त्यतै रमाएको हो कि भन्ने चाहिँ हाम्रो पार्टीलाई पनि लागेको छ मलाई पनि लागेको छ अब यदि प्रत्यक्ष निर्वाचित होइन राष्ट्रपति शासन गर्ने हो भने के हुन्छ त भन्दा 5 वर्ष ऊ जितेर गएपछि को जित्छ भने के थाहा जनतालाई जनताले भोट हालिदिन्छ नि केपी ओली जस्तो भइदियो भने के गर्ने फेरि अब त्यसो हो भने त जनतालाई नै दोष दिनु पर्यो ए बाबा अन्त के गर्ने त के उपाय छ आनन्द होइन नि तपाईँ आम मान्छेले चाहिँ उनलाई भोट हाल्छन् भने के गर्नुहुन्छ तपाईँले हाल्छन् भने के गर्नुहुन्छ तपाईँले अघि भन्नुभयो होइन नेपाली जनता कम छन् सचेत छन् अहिलेको नेपाली जनता भने होइन अघि सचेत छन् भने त हाल्न भएन नि त नहाल्ने हो भने अञ्जनाजी हामी समयको अलिक अन्त्यन्त्यतिर आइरहेका छौँ होइन पछिल्लो यो अहिलेको चुनावी माहौल हेर्ने हो भने नि नेताहरू डराएको जस्तो देखिन्छन् के कोही चाहिँ उम्मेदवारै नउठिदिने अब तपाईँहरूकै पार्टीको कुरा गर्ने भने बाबरा बटाईदेखि लिएर अग्नि सापकोटादेखि लिएर नारायणकाजीदेखि लिएर उहाँहरू सबै तटस्थ बस्दिनु भएको छ प्रचण्डको कुरा गर्ने हो भनेदेखि चितवनबाट उठ्छ है भनेर जब ढङ्गबाट बस्नु भएको थियो फुत्तै हाम फालिदिनु भयो के हो यस्तो यो किन जनताबाट किन डराएको हो कि अब चाहिँ म चाहिँ अब रिटायरमेन्टतिर जाने बेला भयो भनेर चाहिँ नेताहरूमा त्यो ब्रह्म जागृत भएको हो कि यदि आध्यात्मिक कुरा गर्ने हो भने होइन अब हामी त आध्यात्मवादी त होइनौँ तर
तर अब सकारात्मक कुरा गर्ने हो भने चाहिँ एउटा लिमिटेसन चाहिँ हुनु पर्दछ त्यो ब्रह्म जागेको राम्रै छ भन्ने छ मेरो त नत्र भने त हाम्रो त पालै नआउने भयो नि त हैन त्यसकारणले गर्दा त्यो जाग्नु पर्छ किन एउटा लिमिटेसन हुनु पर्छ कति दिन कति चोटी कति वर्ष चाहिँ नि सांसद कति चोटी लड्ने भन्ने कुरा चाहिँ हाम्रो पार्टीमा त ब्रह्म जाग्छ हेर्नुस् चाँडै किनभने हाम्रै पार्टी हो जसले चाहिँ नि महिलाहरू पनि ड्याङ्की ड्याङ्ग ल्याउने हाम्रै पार्टी हो उथलपुथल गर्ने हाम्रोमा त ब्रह्म जाग्छ बरु यो एमाले काङ्ग्रेसमा चाहिँ ब्रह्म जागेन अझै पनि अझै जागेका छैन ब्रह्म हाम्रोमा त जाग्छ हाम्रो चाहिँ दलित जाग्छला साच्चै अब त्यो प्रचण्डकै कुरा गर्ने हो भनेदेखि प्रचण्ड जब्बर भएर बस्नु भएको छ त्यही कारणले गर्दा कति उथलपुथल बिस्तारै बिस्तारै भइहाल्छ नि बिस्तारै बिस्तारै हुन्छ नि प्रक्रिया एउटा प्रक्रियामा उहाँले लाग्नु भनेपछि सबै कुरा हुने हैन एउटा प्रक्रियामा उहाँले लग्नु भएको छ भनेर बुझ्नु पर्यो उहाँले पनि लग्नु भएको छ त्यो कोसिस उहाँले पनि गरिराख्नु भएको छ हामी पनि गरिराखेका छौँ र हाम्रै पार्टी हो जसले चाहिँ अलिकति उथलपुथल ल्याउन किन डराए जनतादेखि प्रचण्ड डराउनु नै भएको छैन कसले भने प्रचण्ड डरायो एउटा कुरा के घर सर्ने कुरा त किनभने त्यो त एक खालको चाहिँ उहाँको त्यहाँ सम्पत्ति थियो त्यहाँ चाहिँ नि एउटा चाहिँ ल न यो प्रचण्डको घर हेरौँ भन्थे जसले पनि यसो बनाएर छोडिदिनु भयो त्यसको कुरा ठुलो कुरा भएन तर प्रचण्ड भनेको पार्टी पनि हो पार्टीले उहाँलाई जहाँ उठ भन्छ उहाँले त्यहीँ उठ्नुपर्छ होइन हाम्रो मेरो कुरा त अझ भन्नुहुन्छ भने महिलाहरू अरू चाहिँ अरू चाहिँ हाम्रो जे अस्ति महिलाहरूको कुरा चाहिँ संयुक्त उठ्या थियो क्या हामीले कुरा के गरेका थियौँ भने शीर्षस्थ नेताहरू त समानुपातिकमा बस्नुपर्ने हो भनेका थियौँ हामीले त किनभने शीर्षस्थ नेता भएपछि त कुनै एउटा क्षेत्रमा करोडौँ अरबौँ खर्च गर्ने होइन नि कुनै एउटा क्षेत्रको जनता चाहिँ विशेष जनता सुनले बनाएको जनता होइन अरू क्षेत्रका जनता चाहिँ निरीह जनता हुन् र समानुपातिक पनि आफ्नो आफ्नै व्याख्या है होइन होइन मैले भनेको बस्ने हो भने त उहाँहरूले त देशैलाई उहाँलाई हेरेर दिने हो नि त त्यो उहाँको उहाँलाई हेरेर त्यो पार्टी हो भनेर दिने हो नि त हामीले त त्यो त्यो समेत चर्चा गरेका थियौँ त्यस कारणले गर्दाखेरि यो चुनाव क्षेत्रको कुरा गर्ने हो नि त मेरो व्यक्तिगत त अझ फरक छ मैले अघि भने एकदमै एकदमै तपाईँको व्यक्तिगतमा चाहिँ हो त्यही त त्यो व्यक्तिगत कुरा भनेको के हो भने यस्ता शीर्षस्थ नेताहरू समानुपातिकमा बस्नुहोस् र हामी चाहिँ जो चाहिँ युवाहरू आउन चाहन्छौँ जो चाहिँ जनताबाट मनोनित हुन चाहन्छौँ सामाजिक र सांस्कृतिक शक्ति भन्ने पनि हुन्छ क्या पावर होइन पावर भने हरेक थरीको पावर हुन्छ होइन त्यसैले गर्दा त्यो पावर दिने भनेको जनतासँगबाट अनुमोदित हुने र नेता नेतृत्व चाहिँ स्थापित गराउने ठाउँमा चाहिँ हामी जस्तोलाई लानुपर्छ भन्ने जनताले साँच्चै नै अञ्जना बिसंखेलाई माओवादीलाई पत्याउँछन् काठमाडौँ दसमा मलाई पत्याउँछन् मलाई खोजेका छन् र खुसी पनि भएका छन् कि नेपाली जनता यो दस नम्बरकै कारणले गर्दा असर गर्दैन गर्दैन दस नम्बरको जनताले के भन्नुभएको छ नि ओहो नयाँ अनुहार होइन हराभरा एउटा पार्टीको नेतृत्व गरेको एउटा चाहिँ नि महिला यही ठाउँमा जन्मेको चाहिँ छोरी मान्छेले तगडा आँट गरेर आएको छ हामी चाहिँ उहाँलाई स्वागत गर्छौँ भन्नु अञ्जनाजी स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र आगामी निर्वाचनको लागि हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि न्युज 24 बोलाएर मलाई मेरो विचार राख्न दिनुभयो यसको निमित्त म धेरै धन्यवाद दर्शनीयलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार